नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @ 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। पूर्व सभामुख एवं एमाले उपाध्यक्ष सुभाष नेमवाङको 71 वर्षको उमेरमा निधन। श्रद्धाञ्जलीका लागि पार्थिव शरीर पार्टी कार्यालय च्यासलमा। स्वर्गीय संविधान सभा अध्यक्ष नेमवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने सरकारको निर्णय। अन्त्येष्टिका दिन सार्वजनिक बिदा। राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने। पूर्व सभामुख नेमवाङको निधनप्रति राष्ट्रपति पौडेल र प्रधानमन्त्री दाहालद्वारा दुःख व्यक्त। मुलुकले कुशल राजनीतिज्ञ गुमाएको नेताहरूको प्रतिक्रिया। बौद्ध मार्गी नेवार समुदायले आज पञ्चदान पर्व मनाउँदै पुण्य मिल्ने विश्वासमा ज्ञान, अन्न, जल, वस्त्र तथा सम्पत्ति दान गर्ने प्रचलन। र लिबियामा आँधी र बाढीले सयौं मानिसको मृत्यु भएको आशंका। 5000 भन्दा बढी बेपत्ता, हजारौं घर ध्वस्त। अब खबरको सिलसिला प्रारम्भ गरौं। पूर्व सभामुख नेमवाङको निधन सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमवाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय च्यासलमा राखिएको छ। पार्टी कार्यालयमा पुगेर सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, एमाले अध्यक्ष केपी ओली, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायतले श्रद्धाञ्जली अर्पण गरेका छन्। त्यसैगरी एमालेका शीर्ष नेता, कार्यकर्ता, शुभेच्छुकहरू श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय पुगेका छन्। नेमवाङलाई अन्तिम श्रद्धाञ्जली प्रकट गर्न पूर्व प्रधानमन्त्रीहरू, नेपाल सरकारका मन्त्रीहरू, विभिन्न पार्टीका नेता तथा कार्यकर्ताहरू च्यासल पुगेका छन्। इलाम 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेमवाङको गैराती हृदयघातका कारण काठमाडौँमा निधन भएको थियो। नेमवाङको पार्थिव शरीर भोलिसम्म पार्टी कार्यालयमा राखिने बताइएको छ। नेमवाङको अन्तिम संस्कार 2 छोरा विदेशबाट आएपछि गरिने भएको छ। दिवंगत नेमवाङका जेठा छोरा मिङसो नेमवाङ बेलायतबाट भोलि 4 बजे र कान्छा छोरा सुहाङ नेमवाङ अस्ट्रेलियाबाट आज राति 11 बजे आइपुग्ने बताइएको छ। एमाले पार्टी कार्यालयमा श्रद्धाञ्जलीपछि मुनधुम संस्कृति अनुसार पूजा आजा गरेर अन्तिम संस्कार गरिने परिवारले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय यादव, प्रधानमन्त्री पुष्पकमल दाहालले नेमवाङको निधनबाट आफू मर्माहत भएको बताएका छन्। नेकपा एमालेले उपाध्यक्ष सुभाष नेमवाङको निधनमा 3 दिन पार्टीको देशभरका सबै कार्यालयहरूका झण्डा आधा झुकाउने भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टी सचिवालय बैठकले झण्डा झुकाउनुका साथै पार्टी केन्द्रीय कार्यालय, प्रदेश कार्यालय, जिल्ला कार्यालय र उहाँको निर्वाचन क्षेत्र इलाममा पनि शोक पुस्तिका राख्ने निर्णय गरेको हो। त्यसैगरी पार्टीका सबै जनसंगठनहरूको औपचारिक कार्यक्रम समेत 3 दिनसम्म स्थगित गर्ने र नेमवाङको सम्मानमा आगामी असोज 2 गते एमालेले विशेष श्रद्धाञ्जली कार्यक्रम गर्ने पनि बताइएको छ। स्वर्गीय नेमवाङले मुलुकको संविधान निर्माणका लागि खेलेको भूमिका नेपालको इतिहासमा अमिट रहेको एमालेको निष्कर्ष छ। सभामुखका रूपमा, पार्टी उपाध्यक्षको रूपमा, संसदीय दलको उपनेताका रूपमा, असाध्यै कुशल सांसदको रूपमा नेमवाङले आफ्नो भूमिका निर्वाह गरेको एमाले सचिवालय बैठकले ठहर गरेको छ। एमालेले पार्टीका उपाध्यक्ष नेमवाङलाई सर्वाधिक लोकप्रिय, सरल, मृदुभाषी, कुशल समन्वयकारी नेताको रूपमा चित्रण गरेको छ।
सरकारले स्वर्गीय संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज बसेको मन्त्री परिषद बैठकले नेम्वाङलाई राजकीय सम्मान प्रदान गर्ने निर्णय गरेको हो। सरकारले संविधान निर्माण प्रक्रियामा नेम्वाङले गरेको योगदानप्रति सम्मान प्रकट गर्दै सरकारले राष्ट्रिय सम्मान दिने निर्णय गरेको हो। नेपालको संविधान निर्माण तथा जारी गर्नका लागि उहाँले निर्वाह गर्नुभएको भूमिका र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै स्वर्गीय नेम्वाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सक्नु नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको छ। दिवंगत सुभाष चन्द्र नेम्वाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने कुरा पनि निर्णय भएको छ। हाम्रो संविधान सभाको अध्यक्ष सुभाष नेम्वाङको असामयिक निधनप्रति बैठकले दुःख व्यक्त गर्यो, शोक प्रकट गर्यो र शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दै संविधान निर्माणको प्रक्रियामा उहाँले खेल्नुभएको उच्च भूमिकाको सम्मान गर्दै राष्ट्रिय सम्मान दिने, राजकीय सम्मान दिने तपाईँको चाहिँ निर्णय भयो र मन्त्री परिषदले संविधान सभा अध्यक्षको निधनप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरेको छ। सरकारले नेम्वाङको अन्त्येष्टिका दिन सार्वजनिक बिदा समेत दिने निर्णय गरेको छ। नेम्वाङका छोराहरू विदेशबाट आइसकेपछि जुन दिन अन्त्येष्टि हुन्छ त्यसै दिन सार्वजनिक बिदा दिने निर्णय सरकारको छ। अन्तिम संस्कार गर्ने दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशस्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि भएको छ। नेपाली राजनीतिमा लामो योगदान पुर्याएका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधनले मुलुकलाई नै अपूरणीय क्षति पुगेको छ। संविधान जारी गर्नदेखि संसदको नेतृत्व गर्न उनले गरेको योगदान भने सदैव स्मरणीय रहनेछ। विक्रम सम्वत 2009 साल फागुन 28 मा इलाममा जन्मिएका नेम्वाङ कानूनका स्नातक तहसम्म पढेका हुन्। केही समय कानून व्यवसायीका रूपमा काम गरेका उनले नेपाल ल क्याम्पसमा प्राध्यापन समेत गरेका थिए। विद्यार्थी कालदेखि नै राजनीतिमा लागेका नेम्वाङ 2029 सालमा महेन्द्र रत्न बहुमुखी क्याम्पसमा अनेरा सोबियुबाट सोबियु सभापति बनेका थिए। 2054 को 6औं महाधिवेशनदेखि एमाले केन्द्रीय कमिटी सदस्य भएका थिए। उनी 2071 सालमा भएको 9औं महाधिवेशनपछि उनी स्थायी कमिटी सदस्य बनेका थिए। 2048 सालमा राष्ट्रिय सभा सदस्य भएर संसदीय अभ्यासमा प्रवेश गरेका नेम्वाङ 2052 सालमा पुनः राष्ट्रिय सभा सदस्य निर्वाचित भएका थिए। 2 पटक राष्ट्रिय सभाको सदस्य भएका थिए। 2056 सालमा प्रतिनिधि सभा सदस्य निर्वाचित भएका नेम्वाङ त्यस यताका कुनै पनि निर्वाचनमा पराजित भएका थिएनन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटन गरेको प्रतिनिधि सभा पुनः स्थापित भएपछि 2063 सालमा अन्तरिम संसदको सभामुख भएका नेम्वाङ 2064 सालमा भएको पहिलो संविधान सभाको अध्यक्ष भएका थिए। संसद र संविधान सभाको दोहोरो भूमिका भएको सभामा नेम्वाङले दोहोरो भूमिका निर्वाह गरेका थिए। सधैँ सहमति, सहकार्य र एकताको विकल्प छैन भन्दै दलहरूलाई सहमतिको लागि दबाब दिइरहने नेम्वाङ पहिलो संविधान सभा विघटन भएपछि पुनः दोस्रो संविधान सभामा समेत अध्यक्ष बनेका थिए। सन्तुलित भूमिका, सहमतिको पक्षधर र कानून र संविधानको जानकार पनि भएका कारण नेम्वाङले दोस्रो संविधान सभामा पनि अध्यक्षको जिम्मेवारी पाएका थिए। उनको समन्वयकारी व्यक्तित्व र सुशील कोइराला जस्ता अडान लिने प्रधानमन्त्री भएकै कारण विविध अवरोध र हस्तक्षेप बीच 2072 असोज 3 मा संविधान सभाबाट संविधान जारी गर्न सम्भव भएको राजनीतिज्ञहरू बताउँछन्। इलाम 2 बाट निर्वाचित भएर 2064 र 2070 सालको संविधान सभामा अध्यक्षता गरेका नेम्वाङ संविधान जारी भएपछि जिम्मेवारीबाट हटेका थिए। एमाले राजनीतिबाट करिब 9 वर्ष टाढा देखिएका नेम्वाङ संविधान सभा अध्यक्षबाट राजीनामा दिएसँगै एमालेको राजनीतिमा फर्किएका थिए।
2078 सालमा चितवनमा भएको 10औं महाधिवेशनमा उपाध्यक्ष निर्वाचित भएका थिए। कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्री र सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी सम्हालेका नेमवाङले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापति भएर समेत भूमिका निर्वाह गरेका थिए। 2074 र 2079 को निर्वाचनमा निर्वाचित भएपछि नेमवाङले एमाले संसदीय दलको उपनेताको जिम्मेवारी पाएका थिए। 2079 सालमा निर्वाचित भएर आएका नेमवाङलाई एमालेले राष्ट्रपति उम्मेद्वार बनाएको थियो। वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलसँग नेमवाङ पराजित भएका थिए। दर्शकवृन्द, सुभाष नेमवाङको पार्थिव शरीरलाई पार्टी कार्यालयमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको छ र यति बेला थप जानकारी गराउन हाम्रा खबरदाता यशोधा चौलागाई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यशोधा, सुभाष नेमाङलाई श्रद्धाञ्जली अर्पण गर्न कसको उपस्थिति छ यति बेला र उनलाई कसरी श्रद्धाञ्जली दिइदैछ बताउनुस् न। उसकोमा ओडे आएन रे के हेर राम दर्शकवृन्द, दृश्यमा देखिरहेका छौं सुभाष नेमवाङको पार्थिव शरीरलाई यति बेला पार्टी कार्यालय च्यासल स्थित उनका शुभेच्छुक शुभचिन्तकहरूले अन्तिम श्रद्धाञ्जली अर्पण गरिरहेका छन् र पार्टी कार्यालयमा नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको छ। एमाले उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष नेमवाङको हृदयघातका कारण 71 वर्षको उमेरमा निधन भएको छ र यति बेला पार्टी कार्यालय स्थित श्रद्धाञ्जली अर्पण गर्ने कार्य चलिरहेको छ। दृश्यमा देखिरहेका छौं। नेता नेमवाङलाई घरमै हृदयघात भएपछि अस्पताल पुर्याइएको थियो र त्यसको केही घण्टापछि नै चिकित्सकले उनलाई औपचारिक रूपमा मृत घोषणा गरेका थिए र नेपाली राजनीतिमा निकै नै शालीन, निकै नै मृदुभाषी नेता सुभाष नेमवाङ आजबाट हामी माझ रहेनन् र यति बेला पार्टी कार्यालय च्यासलमा अन्तिम श्रद्धाञ्जली दिइदैछ र यशोदा, श्रद्धाञ्जली कसरी दिइदैछ, कसको उपस्थिति छ बताउनुस् न। भएको छ। त्यसमा श्रद्धाञ्जलीका लागि च्यासल नेकपा एमालेको पार्टी कार्यालयमा हामी अवस्थित भइरहँदा विभिन्न दलका शीर्ष नेताहरू श्रद्धाञ्जलीका लागि यहाँ उपस्थित हुनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल, त्यस्तै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत अन्य विशिष्ट नेताहरू र मन्त्रीहरू यहाँ श्रद्धाञ्जलीका लागि नेकपा एमालेको पार्टी कार्यालयमा आउनुभएका छ। त्यस्तै यति बेला सुभाष चन्द्र नेमाङको पार्टी शरीरमा श्रद्धाञ्जली दिनका लागि दलका नेताहरू भनौँ कार्यकर्ता पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसका सहित माला अर्पण गरेर सुभाष चन्द्र नेमाङको शरीरमा फुल र माला अर्पण गरेर श्रद्धाञ्जली व्यक्त गर्न यति बेला च्यासलमा विभिन्न व्यक्तित्वहरूको भिडभाड लागेको छ। विशेष गरी नेपाली राजनीतिमा लामो योगदान पुर्याउनुभएका संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङको मुलुकलाई नै अपूरणीय क्षति पुगेको छ।
संविधान जारी गर्नपछि संसदको नेतृत्व गर्न नेमवाङले योगदान सदैव स्मरणले त्यसै सुभाष चन्द्र नेवाङको नेपाली राष्ट्रिय सेनाका सुभाष चन्द्र धन्यवाद यशोदा। हामी यहाँसँग फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, प्राविधिक समस्याका कारण उहाँसँगको सम्पर्कमा केही असमर्थ भएका छौँ र यति बेला पार्टी कार्यालय च्यासलमा सुभाष नेमवाङलाई अन्तिम श्रद्धाञ्जली दिने नेता कार्यकर्ताहरूको उपस्थिति निकै नै बाक्लो छ। आज बिहान त्रिवी शिक्षण अस्पतालमा नेमवाङको निधन भए पश्चात श्रद्धाञ्जली अर्पण गर्नका लागि उनको पार्थिव शरीरलाई यति बेला पार्टी कार्यालय च्यासलमा राखिएको छ र भोलिसम्म उनको पार्थिव शरीरलाई पार्टी कार्यालयमै राखिने बताइएको छ। इलाममा जन्मेका 2009 सालमा इलाममा जन्मेका नेमवाङले विद्यार्थी कालदेखि नै निकै नै सक्रिय रूपमा नेपाली राजनीतिमा आबद्धता जनाएका थिए र उनको व्यक्तित्व, उनको शालीनता, उनको भद्रतालाई सबैले स्मरण गरिरहेका छन्। यति बेला सुभाष नेमवाङको निधनले नेपाली राजनीति वृत्तलाई मात्रै नभएर सिङ्गो मुलुकलाई नै गहिरो क्षति पुगेको छ। एउटा इमानदार नेता, शालीन, भद्र, त्यसैगरी समन्वयकारी नेतालाई गुमाएको छ मुलुकले। सुभाष नेमवाङ आफैमा मृदुभाषी, शालीन भएर पनि राजनीति गर्न सकिन्छ भन्ने एउटा गतिलो उदाहरण बनेर आजबाट अस्ताएका छन्। हामीबाट उनका 2 जना छोरा मुलुक बाहिर रहेका छन् र उनीहरू आए पश्चात उनको अन्तिम संस्कार हुने परिवारजनले जनाएको छ र मुन्धुम संस्कार अनुसार नेमवाङको अन्त्येष्टि गरिने पनि जनाइएको छ। हालको प्रतिनिधि सभा निर्वाचनमा इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित सुभाष नेमवाङ को निकै नै लामो राजनीतिक इतिहास छ र विभिन्न कालखण्डमा राष्ट्रिय सभा सदस्य, सभामुख, सांसद, मन्त्री हुँदै उनले आफ्नो राजनीतिक जीवनलाई अन्तिमसम्म पनि निरन्तरता दिइरहेका थिए र केही दिन अघि मात्रै अहिलेको जल्दो बल्दो विषय शान्ति प्रक्रियालाई अन्तिम टुङ्गो अब छिट्टै लाग्छ भन्ने उनले बोलेका केही वाक्यहरू, यद्यपि उनले शान्ति प्रक्रिया टुङ्गिएको आफैले देख्न नपाए पनि अब छिटै यो विषयले पनि निचोडमा पुगोस् भन्ने हामी सबैको शुभेच्छा, इच्छा, आकांक्षा छ। समावेशी संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ त्यसैगरी नेपालको संविधान जारी गर्नमा नेता नेमवाङको निकै नै ठूलो भूमिका रहेको थियो र यस हिसाबले पनि उनको अतुलनीय योगदानको कदर गर्दै सरकारले उनको चाहिँ राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने भनेको छ। दर्शकवृन्द, एमाले पार्टी कार्यालय च्यासलबाट सुभाष चन्द्र नेमवाङको अन्तिम श्रद्धाञ्जली अर्पणको दृश्य हामीले यहाँलाई देखाइरहेका थियौं। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी प्रसङ्ग। सुदूरपश्चिम प्रदेशमा आज हुने भनिएको समाजवादी मोर्चाको सन्देश सभा स्थगित भएको छ। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको हृदयघातबाट निधन भएपछि आजको कार्यक्रम स्थगित गरिएको हो। आज माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपाल, नेकपाका महासचिव नेत्र विक्रम चन्द र जनता समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र श्रेष्ठ आउने कार्यक्रम तय भएको थियो। श्रेष्ठ हिजै धनगढी पुगिसकेका थिए भने अन्य नेताहरू आज जाने तालिका थियो। नेमुवाङको हृदयघातबाट निधन भएका कारण आजको कार्यक्रम स्थगित गरिएको नेताहरूले बताएका छन्। यसअघि पनि 13 गते हुने कार्यक्रम पनि विप्लव नआउने भएपछि स्थगित गरेर आजका लागि निर्धारण गरिएको थियो। नेपाली कांग्रेसले सानेपामा जारी बीपी साहित्य सम्मेलन स्थगित गरेको छ। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङको निधन भएपछि सम्मेलन स्थगित गरिएको कांग्रेसले जनाएको छ। बीपी कोइरालाको 110औं जन्म जयन्तीका अवसर पारी आइतबारबाट कांग्रेसले 3 दिने साहित्य सम्मेलन आयोजना गरेको थियो। आज परिवारले बुझेका बीपी शीर्षकमा डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला र सुजाता कोइराला सहभागी हुने कार्यक्रम थियो। कांग्रेसले आजै कुटुम्ब ब्यान्डको सांगीतिक प्रस्तुतिपछि सम्मेलन समापन गर्ने तयारी गरेको थियो। मंगलबारको सेसन कुन दिन चल्ने भन्ने विषयमा निर्णय हुन बाँकी रहेको छ। बौद्ध मार्गी नेवार समुदायले साउन शुक्ल प्रतिपदादेखि मनाउँदै आएको गोला पर्व अन्तर्गत आज पञ्चदान पर्व मनाउँदैछन्। प्रत्येक वर्ष भाद्र कृष्ण त्रयोदशीका दिन यो पर्व मनाउने गरिन्छ। मानव जीवनका लागि आवश्यक पञ्चतत्व दान गरी यो पर्व मनाउने चलन छ। नेवार समुदायले आज चामल, गहुँ, नुन, केराउ, खीर, फलफूल आदि दान गरी पञ्चदान गर्ने प्रचलन छ। यो पर्वमा काष्ठमण्डप, आसन, इन्द्रचोक लगायत अन्य जिल्लाका नेवार समुदायले पनि पञ्चदान गर्छन्। पञ्चदानका दिन विशेष गरेर दीपङ्कर बुद्धलाई पूजा गर्ने र परम्परागत बिहारका भिक्षु, शाक्य, वज्राचार्यहरूलाई सम्मानका साथ स्वागत सत्कार गरी विभिन्न दान गरिन्छ। यसका साथै बिहार, वही तथा विभिन्न सम्पदाहरूको संरक्षण गर्न पनि समुदायका सदस्यहरूले श्रमदान गर्ने र भौतिक वस्तुहरू दान गर्ने परम्परा रहेको छ। धर्मग्रन्थ अनुसार अन्न र फलफूल आदि 5 प्रकारका वस्तु दान गरिने भएकाले पञ्चदान भन्ने गरिन्छ। यस दिन काठमाडौँको स्वयम्भू महाचैत्यमा दान दिने र लिनेको ठूलो भिड लाग्ने गर्छ। पञ्चदान लिने र दिने दुवैलाई पुण्य र भविष्यमा निर्वाण प्राप्त हुने विश्वास गरिन्छ। मध्य प्रदेश सभा सदस्य तथा जनता समाजवादी पार्टी जसपाकी केन्द्रीय सदस्य बिन्दु कुमारी यादवको निधन भएको छ। 44 वर्षीय यादवको बिहान करिब 8:30 बजे निधन भएको हो। उनी 2 वर्ष अघिदेखि पाठेघरको मुखको क्यान्सरबाट पीडित थिइन्। महोत्तरी घर भएकी उनलाई जसपाले समानुपातिक सांसद बनाएको थियो। सांसद यादवको निधनमा जसपाका नेताहरूले दुःख व्यक्त गरेका छन्। लेखक तथा पत्रकार राजेन्द्र पराजुलीको निधन भएको छ। निमोनिया बल्झिएपछि ललितपुरको ग्वारको स्थित B&B अस्पतालमा उपचारका क्रममा आज बिहान उनको निधन भएको हो। उनको आज दिउँसो पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने भएको छ। उनले लामो समय अखबारमा काम गरेका थिए। पराजुलीको कथा संग्रह जन्तर मन्तर हालै मात्र प्रकाशनमा आएको थियो। उनका अघोरी कोटेश्वरको केटो, शुक्रराज शास्त्रीको चस्मा, अनायिका, सपनामा मार्क्स, जाडोमा भोक, भ्रष्ट संवेदना, विकल्प यात्रा लगायत कृति प्रकाशित छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 60 किलो सुन तस्करी प्रकरणमा अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 60 किलो 716 ग्राम सुन तस्करीबारे संगठित सुन तस्करीको अनुसन्धान पूरा गरेर आज नै सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। चीनिया नागरिक आओ फुचेनलाई
मुख्य कारोबारी र तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङलाई अवैध सुन गन्तव्यसम्म पुर्याउने मुख्य व्यवस्थापक किटान गरेर प्रहरीले अनुसन्धान टुङ्ग्याएको छ। ब्रेक्सोको आवरणमा लुकाई भन्सार जाँचपासपछि बरामद भएको सुनलाई बजार मूल्य अनुसार आउने रकम बिगो कायम गरेर संगठित अपराध, राजस्व भन्सार छली र नेपाल राष्ट्र बैंक ऐन विरुद्धको कसुरमा मुद्दा चलाउनुपर्ने निष्कर्ष प्रहरीको छ। सन् 2021 देखि 2023 जुलाईसम्म गिरोहले करिब 1 अर्ब रुपैयाँ क्रिप्टो मार्फत कारोबार गरेको पनि खुलेको छ। सुन तस्करी, भन्सार छली, हुन्डी र अरू अपराधबाट आर्जित सम्पत्ति गिरोहले क्रिप्टो भुक्तानी USDT मार्फत गर्ने गरेको CIB स्रोतको भनाइ छ। यसरी भएको अवैध क्रिप्टो भुक्तानीलाई राष्ट्र बैंकको ऐनले दफा 95 अनुसार सजाय हुने गरी सुन तस्करीमा संगठित अपराध र राजस्व भन्सार छलीको कसुरमा मुद्दा चलाउनुपर्ने राय पनि प्रतिवेदनमा छ। CIB का अनुसार चिनिया सहित 9 विदेशी र 21 नेपालीलाई मुद्दा चलाउने गरी प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पेश गर्न लागि छ। सुन प्रकरणमा राजस्व अनुसन्धान विभाग र CIBले अनुसन्धान थालेको 55 दिन पूरा भएको छ। हङकङबाट तस्करी गरेर ल्याएको सुन राजस्व अनुसन्धान विभागले साउन 3 गते विमानस्थल भन्सारको गेटबाट बरामद गरेको थियो। सुरुमा विभागले नै अनुसन्धान थाले पनि पछि CIBलाई हस्तान्तरण गरिएको थियो। सुन प्रकरणमा हालसम्म 30 जना पक्राउ परेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका बहुमत सदस्यहरूले अध्यक्ष पंकज विक्रम नेमवाङ र महासचिव किरण राईलाई बर्खास्तको माग गरेका छन्। बर्खास्तको माग गर्दै निवेदन दर्ता गरेसँगै नेपाली फुटबल भित्रको विवाद एकपटक फेरि उत्कर्षमा पुगेको छ। एन्फा पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा र एन्फाका पूर्व महासचिव इन्द्रमान तुलाधरको नेतृत्वमा रहेको 49 सदस्यको हस्ताक्षर सहित सोमबार एन्फाका वर्तमान अध्यक्ष नेमवाङ र महासचिव किरण राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। यससँगै नेपाली फुटबलमा विवाद फेरि उत्कर्षमा पुगेको छ। वर्तमान नेतृत्वले विधान विपरीत काम गरेको आरोप सहित नेपाली फुटबलको विद्रोह पक्षले अविश्वास प्रस्ताव अघि बढाएका छन्। वर्तमान नेतृत्वले विधान विपरीत काम गर्दै आएकाले निलम्बनको प्रस्ताव दर्ता गराएको असन्तुष्ट पक्षको भनाइ छ। भदौको 6 गते नै बुझाएको छौँ हामीले 32 वटा क्लबले यो विधानमै नभएको व्यवस्था अन्तर्गत यो जुममा बैठक भनेको विशेष शान्तसभा परिकल्पना गरेका छैन। शान्तसभा पनि परिकल्पना गरेका छैन। असाधारण अवस्था मात्रै हुन सक्ने बैठक भएकोले यो विधान विपरीत भनेकोले हामी चाहिँ सहभागी नहुने हामीले निर्णय गरे हो। त्यसैले हिजो पनि गरेनौँ। एन्फाको विधानलाई पछ्याउँदै आफूहरूले फुटबल बचाउने अभियानमा एकमत भएको विद्रोही पक्षको भनाइ छ। विधान विपरीत हुन लागेको साधारण सभामा आफूहरू नगएको र आगामी दिनमा पनि नजाने विद्रोही पक्षको आरोप छ। विधानभन्दा बाहिर गएर चाहिँ गर्नु भएन र विधान विपरीतको शान्तसभामा हामी जानु चाहिँ हाम्रो नैतिकताले दिएन हामीलाई हैन। हामीले आफैले अवैधानिक भन्ने अनि हामी फेरि त्यही विधानमा त्यही शान्तसभामा छिर्न चाहिँ हामीलाई नैतिकताले नदिएको हुँदाखेरि हामीले त्यो बाटो नरोजेको हो। डिभिजन लिगका क्लबहरूले सामान्य अवस्थामा भर्चुअल साधारण सभा गर्नु विधान विपरीत हुने भन्दै भौतिक उपस्थितिको माग गरेका थिए। उनीहरूले भौतिक उपस्थिति नभए बहिष्कार गर्ने र अध्यक्ष विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने चेतावनी दिएका थिए। क्लबहरूको चेतावनीलाई बेवास्ता गर्दै एन्फाले साधारण सभा एकतर्फी रूपमा सोमबार बोलाएपछि असन्तुष्टले अविश्वास दर्ता गरेका हुन्। उनीहरूले नैतिकताका आधारमा अध्यक्ष र महासचिवले राजीनामा दिनुपर्ने बताएका छन्। आज पनि जुम मिटिङ चलाउन खोज्नुभयो, आज पनि उपस्थिति हुनु भएन। अनि त्यसपछि गएर दोस्रो जुम मिटिङमा पनि असफल भएपछि क्लबहरूको माग सम्बोधन भनेर चाहिँ प्रवक्ताले चाहिँ बोलेको भने मैले सुनेको छु। हामीसँग त त्यस्तो किसिमको कुनै किसिमको वार्ता पनि भएको छैन, कम्युनिकेसन पनि भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अब यो प्रोसेस चाहिँ अगाडि बढाउने काम चाहिँ एन्फाले इमान्दारी साथ गरोस् भन्ने चाहिँ हाम्रो माग हो। कोरम नपुगेका कारण आइतबार अखिल नेपाल फुटबल संघ एन्फाको विशेष साधारण सभा स्थगित भएको थियो। क्लबको विरोधका बावजुद आइतबारलाई तय गरिएको एन्फाको भर्चुअल साधारण सभामा कुल 86 सदस्य मध्ये 38 जनाको मात्र उपस्थिति भएपछि स्थगित भएको हो।
एन्फाले आइतबार कोरम नपुगेपछि साधारण सभा सोमबार बोलाउने निर्णय गरेको थियो। सोमबार पनि कोरम नपुगेपछि एन्फाको साधारण सभा स्थगित भएको छ। परराष्ट्र मन्त्री एनपी साउद अमेरिका प्रस्थान गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाका लागि उनी आज अमेरिका प्रस्थान गरेका हुन्। महासभामा सहभागी हुन प्रधानमन्त्री दाहाल भने यही भदौ 29 गते अमेरिका जाँदैछन्। त्यसअघि तयारीका लागि परराष्ट्र मन्त्री साउद आज अमेरिका गएका हुन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेर आउन लागेका दाहालको टोलीमा अब 11 जना हुनेछन्। प्रधानमन्त्री दाहाल स्वयंले भ्रमण दल ठूलो भयो भनेपछि यसअघि 26 जनाको टोली न्युयोर्क आउने तय गरिएकोमा अब 11 जनामा झारिएको छ। अब नेपालबाट 11 जना तथा अमेरिकामा रहेका न्युयोर्क स्थित नेपाली स्थायी नियोग र वाशिंटन डीसीमा रहेको नेपाली दूतावासबाट 14 गरी 30 जनाले महासभामा सहभागिता जनाउनेछन्। नेपालबाट उच्च तहमै यसपटक संयुक्त राष्ट्रसङ्घ 78औं महासभामा प्रतिनिधित्व हुने भएपछि पूर्व तयारीका लागि साउद छिटै न्युयोर्क गएका हुन्। न्युयोर्कमा रहेको युएनको मुख्य कार्यालयमा बुधबारदेखि महासभा सुरु हुँदैछ। नेपालबाट 2 वर्षपछि महासभामा प्रधानमन्त्रीकै तहबाट सम्बोधन हुन लागेको हो भने सन् 2018 मा 73औं महासभामा तत्कालीन प्रधानमन्त्री केपी ओलीले सहभागिता जनाएका थिए। नेपालले युएनको महासभामा 1 दर्जन मुख्य कार्यक्रममा सहभागिता जनाउने गरी गृह कार्य भएको छ। सेप्टेम्बर 21 मा महासभालाई सम्बोधन गरेर प्रधानमन्त्री दाहाल चीन भ्रमणमा निस्कने कार्यक्रम छ। बागमती प्रदेशमा डेंगू रोगको संक्रमितको संख्या 5000 नाघेको छ। गत 24 घण्टामा 107 जनामा डेंगू रोग देखिएसँगै बागमती प्रदेशमा डेंगू संक्रमितको संख्या 5000 नाघेको हो। बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो यस प्रदेशमा गत जनवरी महिनादेखि सोमबारसम्ममा डेंगू रोग संक्रमितको संख्या प्रदेशभरमा 5075 जना पुगेको छ। यस्तै यस प्रदेशमा डेंगू रोग संक्रमणबाट हालसम्म मृत्यु हुनेको संख्या 6 जना पुगेको छ। ललितपुर र धादिङ जिल्लामा 2 जना तथा मकवानपुर र काभ्रेपलाञ्चोकका 1 जनाको डेंगू रोग संक्रमणबाट मृत्यु भएको छ। प्रदेशका 13वटै जिल्लामा डेंगू रोगको संक्रमण फैलिएको छ। प्रदेशमा गत जनवरी यता सोमबारसम्ममा सबैभन्दा बढी धादिङ जिल्लामा डेंगूको प्रकोप फैलिएको छ। जनवरीमा 57 जनामा डेंगू संक्रमण भएकोमा अगस्त महिनामा मात्रै 3167 जनामा प्रदेशभरमा संक्रमण भएको तथ्याङ्क छ। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना अन्तर्गत सुनकोशी नदी तटीय क्षेत्रमा थप पूर्वाधार निर्माण अघि बढेको छ। मझुवा कानढुङ्ग्रीमा निकास क्षेत्र र सुनकोशीमा बाँध निर्माणको काम अघि बढेको हो। अहिले हामी सिन्धुली र रामेछाप जिल्लाको सिमानामा पर्ने सुनकोशी नदीको तटमा छौं। पृष्ठभूमिमा देख्न सक्छौं यो सुनकोशी नदीको पानीलाई सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको 13.3 किलोमिटरको सुरुङ निर्माण गरेर सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 को कुसुमटारमा खसाल्नको निम्ति अहिले सुरुङ निर्माणको काम तीव्र ढङ्गले अगाडि बढेसँगै यो सुनकोशी नदीमा टिबिएम टनेल बोरिङ मेसिनको एक्जिट प्लेटफर्मको तयारी पनि अहिले तीव्र ढङ्गले अगाडि बढाइएको छ। खास गरिकन सुनकोशी नदीको पानीलाई यो सुरुङबाट सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 को कुसुमटारमा अवस्थित मरिन नदीमा खसालिएपछि मरिन नदीबाट बागमती नदी हुँदै सर्लाही र रौतहट जिल्लाको सिमानामा पर्ने सुनकोशी नदीको पानीलाई बागमती सिंचाइ आयोजनाको नहरबाट पूर्वी नहर र पश्चिमी नहरबाट तराईका आधा दर्जन जिल्लाहरूमा सिंचाइ सुविधा पुर्याउनको निम्ति र सिन्धुली जिल्लाको कुसुमटारमा 31 मेगावाट विद्युत उत्पादन गर्नको निम्ति सरकारले अघि सारेको रूपान्तरणकारी यो बहुउद्देशीय आयोजनाको काम अहिले सुनकोशी मरिन डाइभर्सनको एउटा लक्ष्य रहेको छ र यो कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नको निम्ति टनेल बोरिङ मेसिन टिबिएमबाट सुरुङ निर्माण गर्ने ठेक्का पाएको चिनिया ठेकेदार कम्पनी कोबेकले सुरुङ निर्माणको काम तीव्र ढङ्गले अगाडि बढाएसँगै आगामी
2-4 महिनामै सुरु निर्माण पनि सक्ने योजना अघि बढाएको छ। हामीले चाहिँ ठ्याक्क सेड्युलभन्दा अझ हामी धेरै अगाडि नै हामीले तयारीको, किनभने उताबाट आउँदै गर्दाखेरि हामीले चाहिँ टिबिएमलाई रोक्न पनि मिल्दैन, त्यसलाई सरासर अगाडि नै आउनुपर्ने हुन्छ। त्यही भएर टिबिएम यो पोइन्टमा आउनुभन्दा अगाडि नै हामीले यो कम्प्लिट गराइसक्नुपर्ने छ। त्यसैले मोस्टली लाइक 3देखि 4 महिनासम्ममा हामीले यो कम्प्लिट गरिसकेको छ। यो सुनकोशी नदीमा बाँध अर्थात् हेडोक्स निर्माणको ठेक्का पाएको भारतीय निर्माण कम्पनी पटेल र नेपाली निर्माण ठेकेदार कम्पनी रमण जेबीले अहिले यो सुनकोशी नदीमा बाँध निर्माण गर्नुको निम्ति आफ्ना चाहिँ यो कन्ट्र्याक्ट कामहरूलाई अगाडि बढाएको छ। हामीले अहिले ब्यारेज निर्माणको कार्यलाई पनि अगाडि बढाएको छौँ। गत आर्थिक वर्षमा निर्माणको लागि सम्झौता भई हाम्रो ब्यारेज निर्माणको कार्यलाई पनि हामीले अगाडि बढाउने क्रममा निर्माण व्यवसाय मोबिलाइज भइसकेको अवस्था थियो। निर्माण व्यवसाय मोबिलाइज हुने बित्तिकै त्यसपछि जल सतह बढ्न गयो। यो खोलाको पानीको लेभल बढी भएको हुनाले यसपालि हाम्रो जनवरीमा एग्रिमेन्ट हो। त्यसपछि यता लेबर सेटलमेन्टदेखि लिएर क्याम्प एरियामा हाम्रो इङ्गेज भयो। अब डाइभर्सन वर्क स्टार्ट गर्नको लागि पानीको लेभल घट्नु पर्यो। पानीको लेभल हाम्रो दसैँपछि घटेपछि हाम्रो डाइभर्सन काम भएपछि त्यसमा अलि कामको रूपरेखा देखिन्छ। तर अहिले हाम्रो ब्याचिङ प्लान्ट, क्रसर प्लान्ट अनि लेबरको क्वार्टरहरू, इन्जिनियर क्वार्टरहरू, त्यसैमा हाम्रो म्याक्सिमम खर्च भएको छ। र यसरी हेर्दाखेरि सिन्धुली जिल्लामा पर्ने यो सुनकोशी मरिन डाइभर्सनको काम लक्ष्यभन्दा अगाडि नै सम्पन्न गर्नको निम्ति यो दुईवटै ठेकदार पक्षले आफ्ना कामहरू अगाडि बढाएको देखिन्छ। दर्शकवृन्द, एमाले उपाध्यक्ष एवं सभामुख सुभाष नेमाङको पार्थिव शरीरलाई यति बेला पार्टी कार्यालय च्यासलमा राखिएको छ र अन्तिम श्रद्धाञ्जली दिइँदैछ। र थप जानकारी गराउन हाम्रा खबरदाता यशोदा चौलागाई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यशोदा, यति बेला सुभाष नेमाङको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिने नेता कार्यकर्ताहरूको उपस्थिति कस्तो छ र उनलाई कसरी स्मरण गरिरहेका छन्? विशेष गरी ममता, यति बेला हामी एमाले पार्टी कार्यालय च्यासलमा छौँ। पूर्व सभामुख समेत रहनुभएका सुभाष चन्द्र नेमाङको असामयिक निधनले यति बेला नेपाली राजनीतिमा ठुलो क्षति भएको छ। विशेष गरी यति बेला च्यासलमा हामी भइरहँदा सुभाष चन्द्र नेमाङलाई श्रद्धाञ्जली दिनका लागि विशिष्ट व्यक्तित्वहरूको उपस्थितिहरू समेत रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसै गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतका विशिष्ट व्यक्तित्वहरूले सुभाष चन्द्र नेमाङलाई श्रद्धाञ्जली दिइरहनु भएको छ। यसै बीचमा हामी च्यासलमा हामीले नजर बनाइराख्दा चाहिँ हामीले दृश्यमा पनि देख्न सक्छौँ कार्यकर्तादेखि विभिन्न व्यक्तिहरू उहाँलाई श्रद्धाञ्जली दिन आउनुभएको छ। त्यसैगरी हामी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुविता गौतमसँग छोटो प्रतिक्रिया लिने प्रयास गर्छौँ। इतिहासमा एउटा परिवर्तनको लागि ठुलो योगदान गर्नुभएको व्यक्ति हुनुहुन्छ। उहाँलाई स्मरण गर्नुपर्ने धेरै कुराहरू छन्। त्यसमध्ये मलाई एक शब्द मात्र आज सोध्नुहुन्छ भने विनम्रताले संसार जितिन्छ भनेर भन्नुहुन्छ उहाँले। त्यति मात्र सम्झिन चाहन्छु। एकदम भावपूर्ण श्रद्धाञ्जली छ। विशेष गरी एउटा मात्र प्रश्न गर्छु ल, यहाँहरू अब नयाँ पुस्ता पनि हुनुहुन्छ होइन, यहाँहरूसँग अब उहाँहरूबाट सिक्नुपर्ने कुराहरू पनि धेरै छ। यहाँहरूलाई अब उहाँले एउटा मुख्य एजेन्डातिर उहाँले स्पष्ट भएर आफ्नो विचारहरू राखिरहँदा चाहिँ उहाँको क्षतिले नेपाली राजनीतिमा, उहाँको निधनले नेपाली राजनीति र पढेर लेखेर जानेर अलिकति विधि र कानुनको परिधिभित्र रहेर हामीले राजनीतिमा प्रवेश गर्नुपर्छ भन्ने धारणा उहाँको मुख्य थियो।
म आफू पनि कानुनको विद्यार्थी भएको कारणले र उहाँ पनि अहिलेको संसदीय समितिमा चाहिँ कानुन समितिमा हुनुहुन्थ्यो। हामी एउटै समितिमा भएर धेरै काम गर्ने मौका पायौँ। उहाँबाट धेरै कुराहरू सिक्नु छ। तर युवा पुस्ताहरूलाई उहाँको सन्देश विनम्र भएर कानुन हामीले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमसँग पनि छोटो प्रतिक्रिया लिने कोसिस गर्यो। उहाँले दिनुभएको सुभाष चन्द्र नेमवाङले दिनुभएको सन्देश एउटा नयाँ पुस्ताका लागि पनि सुभाष चन्द्र नेमवाङ एक उदाहरणीय पात्रको रूपमा रहँदै आउनुभएको छ। विशेष गरी उहाँले नेपाली राजनीतिमा उहाँले गर्नुभएको योगदानको सदैव स्मरण रहनेछ। यति बेला च्यासलमा नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा श्रद्धाञ्जली दिनेहरूको घुइँचो लागेको छ। विभिन्न दलका नेताहरू, विशिष्ट वरिष्ठ नेता भनौँ कार्यकर्तादेखि अनेक व्यक्तित्वहरूको यहाँ सहभागिता हामीले देखिरहेका छौँ। यसै गरी हामी आँखामा राखे पनि नबिजाउने खालको व्यक्ति हुनुहुन्थ्यो। सबभन्दा ठुलो पक्ष चाहिँ उहाँ सबैको साथी हुनुहुन्थ्यो। कसैको पनि उहाँ प्रतिद्वन्दी, कसैले पनि मन नपराउने भन्ने हुँदैन थियो। त्यसबाहेक पनि उहाँ अब नेपाल बार एसोसिएसनको पूर्व महासचिवको हैसियतले बारबाट पहिलोचोटि प्रजातन्त्र स्थापनाका निम्ति संस्थागत निर्णय गराउने व्यक्ति समेत पनि हुनुहुन्थ्यो। उहाँ खेलकुदमा असाध्यै रुचि राख्नुहुन्थ्यो। कलेज कालको फुटबलको टिम क्याप्टेन पनि हुनुहुन्थ्यो। सोभियुको सभापति हुनुहुन्थ्यो। अर्थात् यति धेरै आयाममा उहाँको व्यक्तित्व फैलिएको छ कि उहाँको अभाव चाहिँ नेपालले धेरै पछिसम्म युगौँसम्म पनि त्यसलाई चाहिँ त्यो अभाव महसुस गरिरहनेछ। विशेष गरी हामीले यहाँ उपस्थित हुनुभएका व्यक्तित्वहरूसँग पनि प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ। नेकपा एमालेका एउटा सशक्त बलियो खम्बा भनौँ, उहाँको निधनले यति बेला नेकपा एमाले मात्र नभई सम्पूर्ण नेपाली राजनीतिमा नै एउटा क्षति, अपूरणीय क्षति भएको हामीले पनि महसुस गरिरहेका छौँ। यसै गरी मन्त्री परिषदको बैठकले पनि सुभाष चन्द्र नेमवाङको अन्त्येष्टिको दिन सार्वजनिक बिदा दिने समेत घोषणा गरिसकेको छ। राजकीय सम्मानका साथ सुभाष चन्द्र नेमवाङको बिदाई गर्ने पनि मन्त्री परिषदले निर्णय गरिसकेको छ। विक्रम सम्वत 2009 साल फागुन 28 इलाममा जन्मिएका नेमवाङ कानुनका स्नातक जन्मिनुभएका सुभाष चन्द्र नेमवाङ कानुनका विद्यार्थी पनि रहनु भएको छ। केही समय कानुन व्यवसायीको रूपमा कार्यरत हुनुभएको उहाँले क्याम्पसमा प्राध्यापन समेत गराउनु भएको थियो। यहाँले परिवारका सदस्यहरूसँग कुनै प्रतिक्रिया लिने त्यहाँ त्यस्तो केही छ माहौल? विशेष गरी हामी यति बेला धन्यवाद यशोदा। यहाँसँग हामी पुनः जोडिने छौं। पार्टी कार्यालय च्यासलमा उपाध्यक्ष सुभाष नेमवाङको पार्थिव शरीरमा श्रद्धाञ्जली दिनेहरूको बाक्लो उपस्थिति रहेको छ। विभिन्न दलका नेता कार्यकर्ता, त्यसैगरी उहाँका शुभेच्छुक शुभचिन्तकहरू नेमवाङको शरीरलाई पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिनका लागि पार्टी कार्यालय च्यासल पुगेका छन्। नेमवाङको आज बिहान
हृदयघातका कारण 71 वर्षको उमेरमा निधन भएको थियो र हामीले यहाँहरूलाई पार्टी कार्यालय च्यासलबाट पनि जोडिरहेका छौं। अब को पालो एभिन्यूज एट बिजनेस। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा हुन लागेको नाडा अटो एक्सपो 2023 आजबाट सुरु हुँदैछ। कोरोना र आयात प्रतिबन्धका कारण लगातार 3 वर्षदेखि हुन नसकेको अटो शो यो वर्ष हुन लागेको हो। यो वर्षको नाडा अटो शोमा पनि उल्लेख्य रूपमा विद्युतीय सवारी प्रदर्शनीका लागि राखिने भएका छन्। सवारी आयातकर्ता कम्पनीहरूले अटो शो सुरु हुने 2 दिन अघिदेखि नै नयाँ मोडलका विद्युतीय सवारी सार्वजनिक गरिसकेका छन्। अटो शोमा 2 पाङ्ग्रे, 4 पाङ्ग्रे कमर्सियल सवारीका नयाँ तथा उपलब्ध सवारीको प्रदर्शनी र प्रविधिबारे जानकारी पाउन सकिनेछ। प्रदर्शनीमा विभिन्न ब्रान्ड र मोडलका सवारी साधनहरू र त्यसमा प्रयोग हुने टायर, ट्युब, लुब्रिकेन्ट्स, स्पेयर पार्ट्स, एसेसरिज, अटो कम्पोनेन्ट्स र ग्यारेज उपकरणहरू लगायतका विभिन्न सामग्री सहित कुल 120 वटा स्टलहरू प्रदर्शनीमा रहनेछन्, जसमध्ये 4 पाङ्ग्रे सवारी साधन 16, 2 पाङ्ग्रे 23, कमर्सियल सवारी साधन 6, ब्याङ्क तथा वित्तीय निकायहरू 5, स्पेयर पार्ट्स, टायर, लुब्रिकेन्ट्स, कम्पोनेन्ट र एसेसरिज 31 रहनेछन्। प्रदर्शनी भदौ 31 गतेसम्म चल्नेछ। प्रदर्शनीमा सहभागी हुने अटोमोबाइल कम्पनीहरूले आफ्ना नयाँ मोडलका सवारी साधनहरूको बिक्रीका लागि विभिन्न छुट र सुविधा सहितका प्याकेजहरू समेत घोषणा गरेका छन्। प्रदर्शनीमा करिब 20 अर्ब भन्दा बढीको कारोबार हुने अनुमान छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको अप्रत्याशित र अकल्पनीय निधनको खबरले आफू स्तब्ध भएको बताएकी छन्। उनले नेमुवाङलाई मृदुभाषी, शालीन व्यक्तित्वका धनी, समन्वयकारी गुण भएको व्यक्तित्वका रूपमा स्मरण गरेकी छन्। सभामुख देवराज घिमिरेले संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमुवाङको निधनबाट नेपालको संसदले अनुभवी र सिद्ध हस्त राजनीतिज्ञ गुमाएको बताएका छन्। सभामुख घिमिरेले एक सन्देश जारी गर्दै नेमुवाङको निधनबाट प्रतिनिधि सभाले एक असल, लोकप्रिय र काबिल सदस्य गुमाएको उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीका उपाध्यक्ष सुभाष नेमुवाङप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। सामाजिक सञ्जालमा उनले नेमुवाङ पार्टीको उपाध्यक्ष मात्र नभएर हितैषी मित्र र सुख दुःखको साथी भएको उल्लेख गरेका छन्। लोकतान्त्रिक संविधान निर्माण गर्न उनले पुर्याएको योगदान सधैँ सम्झिरहने ओलीको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमाले उपाध्यक्ष सुभाष नेमुवाङको निधनले आफू स्तब्ध भएको बताएका छन्। आज बिहान सामाजिक सञ्जाल ट्विटरमा लेख्दै सभापति देउवाले संविधान सभा अध्यक्ष समेत रहेका नेमुवाङको निधनले स्तब्ध भएको बताएका हुन्। अबको पालो एभिन्यूज एट मौसम। हाल कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:47 भयो भने सूर्यास्त साँझ 6:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर।